नेपाल टेलिभिजन का लागि फोरेस्ट फिल्म्स को सहकार्यमा बज्रलिंक मीडिया को प्रस्तुति नेपाल एक्सप्रेस। त्यो काठमाडौँको धुवाँ धुलो मान्छे अनि गाडीहरूको कोलाहलबाट मुक्त हुन एकैछिन माइन्ड फ्रेस गरौँ भनेर यो ककनीको बार उमा आएर ध्यान गर्न खोजेको तपाईँहरू त मलाई पछ्याउँदै पछ्याउँदै फेरि यहीँ आइपुग्नु भएछ है। यो बाह्र ऊ भनेको चाहिँ यहाँ पहिला चाहिँ बाह्रवटा परिवार चाहिँ यो ओडारमा बसेर गुजारा चलाउँथे अरे अनि त्यही भएर यहाँको स्थानीय भाषामा बाह्र भनेको चाहिँ बाह्र परिवार र ऊ भनेको चाहिँ यो ओडारलाई भन्दो रहेछ। ए साँच्ची आजको कथा त मैले भन्नै बिर्सेछु। आज चाहिँ हामी नुवाकोट जिल्लाको ककानी गाउँपालिका वडा नम्बर 4 कथा भन्न जाँदैछु। तर त्योभन्दा अगाडि एकैछिन हामी नेपाल एक्सप्रेसतिर जाउँ है त। सरलाई त हाम्रो यो नेपाल एक्सप्रेसको बारेमा धेरै कुरा थाहा रहेछ। त्यसमाथि नि सरको मुखबाट हाम्रो नेपाल एक्सप्रेसको बयान सुन्दा यति खुसी लाग्यो सर। थ्याङ्क यू सो मच। छ नि यो हाम्रो ट्राभल एजेन्सी मात्र होइन सर, यो हामी कहाँ भएका स्टाफ गाइड सबै 101 छन् सर। नमस्कार साउजी। अफिसमा बोल्दा अफिसियल भाषा बोल भनेको थियो नि तँलाई के साउजी साउजी, म किराना पसली साउ हो। बाहिर आउनेसम्म सर भनौँला भनेको थियो, भित्र आएपछि बिर्सिगयो। हजुर सर, अब यसो गरौँ न सर, मेरो रिक्वेस्ट, यसो समय मिलाएर एकचोटि अब नेपाल भ्रमण गर्न आउनुहोस् सर है। अब नेपालमा नेपालको बारेमा तपाईँले त्यति भनिरहनु त पर्दैन, तैपनि तपाईँले नघुमेका धेरै ठाउँ छन्। कुना काप्चा दुलो कति छन्। त्यो दुलो भने चाहिँ फेरि त्यो सर्प बस्ने मुसा बस्ने खरा बस्ने दुलो होइन सर, गुफा। यति राम्रा राम्रा गुफाहरू छन् हाम्रो देशमा, कति ठुल्ठुला गुफा छन्, हेर्न आउनुहोस् न। मैले हजुरलाई यहाँ फोनबाट भन्नुभन्दा आफैले घुमेर प्रत्यक्ष अनुभव गरेर त्यसको इन्जोय लिनु सर। हस् हस् सर, अहिले राख्छु नि त। हस् नमस्कार। नमस्कार भाइ। अरे भन त, सिक्किमबाट आउनुभएको डोल्मा म्यामको भिजिट कस्तो भइरहेछ? एकदम राम्रो भइरहेछ। भक्तपुर बौद्ध घुमाइसके, अब ककनी घुम्ने भन्दै हुनुहुन्छ। गुड गुड, उहाँले जहाँ जहाँ भन्नुहुन्छ त्यो सबै ठाउँ राम्रोसँग घुमाइले, अनि ककनी जाँदाखेरि त्यो नजिक पनि अझ राम्रो राम्रो ठाउँ केही छ भनेदेखि त्यहाँ पनि लगेर देखाइदिनु। यसै गरी हाम्रो देशको यो पर्यटनलाई प्रवर्धन गर्ने बुझ। हस् सर। अनि सर, आज मालती देखिएन नि? गाला चढाएर हान्छु अनि किन चाहिँ तल मालती रिसेप्सनमा देखेन, त्यही भएर सोधेको सर। मैले तँलाई भन्न बिर्सिराखेँ, अस्ति पनि कामसाम छोडेर त्यो मालतीलाई जिस्काएर बसिरहेको थियो अरे। दिएको कहीँको, अब यसरी जिस्काएको फेरि सुन्यो भनेदेखि अब तँ यो अफिसमा होइन, फेरि बाख्रा चराउनु पठाइदिन्छु।
हस्। अब हामीले यो फुङफुङ झर्नालाई चाहिँ नि हाम्रो यो ककानी गाउँपालिकाको चाहिँ नमुना झर्नाको रूपमा चाहिँ विकास गर्नुपर्छ। यो त हाम्रो देशमा यो काठमाडौँबाट यति नजिक ठाउँमा त यतिको ठुलो झर्ना त कहीँ पनि छैन। धेरै पर्यटकहरू भित्राउनु पर्छ है। तपाईँले नि अब श्रमदान दिनुभएको छ, मैले नि श्रमदान दिने हो। यसलाई चाहिँ राम्रो पर्यटन स्थल बनाउनु पर्छ है। के कसो भने नजिकै गएर हेरौँ। बल्ल खुसी लाग्यो। देख्नु भयो हाम्रो नेपालको झरना जीवै श्रृङ्ग भयो। म त आमा ओहो डोमा दिदी तपाईँ नमस्कार है। नमस्कार। यहाँ पनि आइपुग्नु भएछ त तपाईँहरू त होइन कि छेपाराले दिदी यस्तो ठाउँमा राम्रो झर्ना छ हेर्नु जाउँ रे। अब यत्रो त घुमिसक्यो जाउँ न पनि आएको। अनि साइन्टिस्ट भाइ तपाईँ चाहिँ यहाँ कसरी नि त? अब साइन्टिस्ट मान्छे डोमा दिदी म त जहाँ पनि पुगिन्छ नि यहाँ झर्ना छ भन्ने कुरा सुन्यो अनि गाउँको पर्यटन प्रवर्धनको लागि झरनामा चाहिँ यो अब यहाँबाट तल जाने बाटो बनाउनको लागि श्रमदान गरेर आएको नि त डुमा दिदी। सेन्टिस भाइ हजुर म एउटा कुरा सोधौँ न। भन्नुहोस् न। यो झरनाको नाम चाहिँ के भन्छ? यो चाहिँ ककानी गाउँपालिकाभित्र वडा नम्बर 4 पर्ने यो फुङफुङ झरना। यो चाहिँ झन्डै झन्डै तपाईँको 150 हाइटबाट चाहिँ झर्ना हेर्नु त सररर खसेको छ। झर्नाको नाम के हो अरे हजुर? फुङफुङ झर्ना। फुङफुङ झर्ना त्यो पानी फुङ फुङ आएकोले फुङफुङ भनेको होला है। ल अब म चाहिँ अब गाउँतिर जान्छु, तपाईँहरू घुमेर आउनु न है। ल हामी चाहिँ अब फुङफुङ झर्नाको तलै गएर फोटो खिचौँ। ल ल जा, कुरा मात्र ठिक पर्छ यो। यो पानी घट्ट घुमाउनु लाग्ला। यहाँ कस्तो कस्तो चिज छ नुवाकोट ककानीमा तपाईँलाई देखाउनै बाँकी छ म्याडम। तिम्रो त कुरै मिठो छ, खाने त केही होइन। मैले नगरेको भएदेखि तपाईँ यहाँ आउँछ त ल हिँड्नुहोस्। दाइ के छ? ठिक छ? अनि घट्टाको के छ नि? ठिकठाक छ नि म्याम। यो चाहिँ हाम्रो गाउँको पानी घट्टा। कस्तो राम्रो है। यसमा चाहिँ कोदो मकै गहुँ पिन्छन् अनि सिस्नुसँग ढिँडो पत्ला पत्ला खाने यही हो घट्टा। अहिले सिक्किममा एक दुईवटा देखेको थियो अनि यो चाहिँ लु यो घट्टा भयो।
ल जाऊ म्याम। अरू सबै बुझ्नलाई चाहिँ साउ भातिर जानुपर्छ। त्यति मात्र होइन त, हाम्रो बुद्धिस्टमा के भन्छ थाहा छ? हामी एकदम बिरामी भयो भने माछा टिपेर खोलामा हाल्नु भयो भने त्यसले छेतर भन्छ, अनि उता ह्याङ्लासियामा पानीमा फाल्यो भने आयु लामो हुन्छ भनेर चराउनु पर्छ भन्छ। केही बुझ्ने होइन ल्याम ल्याम। ए साँच्ची हो त नि, जाउँ उतै साउ भातिर। के चिन्ता गर्नुहुन्छ, म हुन्जेल आइहाल्नुहुन्छ नि। हाम्रो पाहुनाहरू माछाको बारेमा बुझ्न आएको उहाँहरू नै हुनुहुन्छ। नमस्कार। बस्नु न कुर्सी तान्नु, बस्नु बस्नु। उहाँ डोलमा म्याडम सिक्किमदेखि घुम्न आउनुभयो। सर मैले एउटा बताइदिनुहोस् न, तपाईँले यो माछा पालन यसरी गर्नुपर्छ भनेर कसरी आइडिया आयो यस्तो गाउँघरको ठाउँमा? यस्तो छ, अब पहिला त यो मैले पनि खासै जानेको थिएन। जब जुन मेरो आफ्नै जेठमाको छोरो गोपाल भनेर चिनेँ, पूर्णबहादुर लामा, उहाँ चाहिँ जुन 52 सालमा चाहिँ सरकारी तौरबाट नै उहाँ जापान जानुभयो। उहाँ जापान गएर त्यहाँ ट्रेनिङ लिएर आउनुभयो। ट्रेनिङ लिएर चाहिँ यहाँ पहिलो कृषक चाहिँ जुन गोदावरीबाट चाहिँ पहिलो कृषक बनेर यहाँ माछा पाल्नुभयो। उहाँले त्यो माछा पाल्दा राम्रो नै इन्कम भयो। त्यसपछि उहाँकै प्रेरणाले चाहिँ मैले माछा पाल्न सुरु गरेँ। तपाईँले यो माछा त पाल्नु भएको छ, यसको चाहिँ कसरी मार्केटिङ गर्नुभएको छ त अहिले? यस्तो छ म्याम, के अरे यो चाहिँ 3-5 स्टार होटेलहरूले पनि डिमान्ड गर्नुहुन्छ। त्यसपछि मैले आफैले डेलिभरी पनि गर्ने गरेको छु। त्यसपछि आफ्नो 3 जनाको साथीहरू पनि यहीँ गाडी लिएर नै आउनुहुन्छ, अनि यहीँ स्थानीय बजार पनि हल्का जान्छ। तपाईँले यसरी माछा पालन गर्नुपर्छ भनेर गाउँघरमा कसैले पनि सल्लाह दिनुभएको छ कि? हाम्रो सोनम दाईले 3-4 ठाउँमा गएर माछा कसरी पाल्नुपर्छ भनेर सिकाइसक्नु भएको छ। यस्तो छ, गाउँघरमा अब मेन कुरो त ठाउँ भौगोलिक हिसाबले राम्रो हुनु पऱ्यो होइन। त्यसमा कञ्चन पानी, शुद्ध पानी होइन, जुन पानीको तापक्रम चाहिँ 22 डिग्रीभन्दा नाग्नु भएन, प्रति सेकेन्ड चाहिँ पानीको बहाव चाहिँ 50 लिटर बग्नुपर्छ होइन। त्यति आधारमा चाहिँ त्यस्तो मिल्यो भने चाहिँ म त्यो हाम्रो गाउँघरको साथीभाइलाई चाहिँ अब दाजुभाइलाई पाल्न सकिन्छ, अथवा म त्यसमा लागि सबै सहयोग म गर्न सक्ने कुरा चाहिँ म गर्ने नै छु भनेको छु। अनि तपाईँले यत्रो माछा पालिरहेछ अनि केही बिमा गर्नुभएको छ? यसमा चाहिँ एउटा रोचक घटना जस्तै छ, मैले एक फेर बिमा गरेको थियो। राति जुन बाढी आइसकेपछि जुन माछा मर्यो, माछा मरिसकेपछि मैले बिमालाई फोन गरेँ, उहाँहरू आउनु त आउनुभयो, आएर फोटो पनि खिच्नुभयो त्यहाँ फेरि, अनि त्यसपछि त्यहाँ उहाँहरूले सोध्नुभयो कसरी घट्यो त यो भनेर, अनि मैले यसो कारणले त्यहाँ पानी पहिरो आएर यसो मन बन्द भयो यसो भन्दै गरेँ, अनि उहाँहरूले त्यो फोटो पनि खिच्नुभयो, अनि त्यसपछि फोटो खिच्ने क्रममा अनि त्यो चाहिँ उहाँले हेर्दाखेरि तपाईँ यो घटना चाहिँ तपाईँको लापरवाहीले भएको भन्ने कुरा भयो। त्यसपछि त्यहाँ चाहिँ बिमाको चाहिँ त्यहाँ हेर्दै जाने पोलिसीमा चाहिँ के लिएर चाहिँ भने आग लागि भएको जुन बाढी पहिरोले पुरै भत्किएको अवस्थामा त दिने रहेछ, त्यसले गर्दा मेरो चाहिँ त्यो भित्र परेन, नपरेपछि मैले बिमा नपाउँदा म एकदम चकित भएर म फर्केको छु। आम्मा, पानीमा आगो बिमाको पोलिसी नि कस्तो हो कस्तो? पानीमा आगो लागिसकेपछि बिमा दिने कस्तो खालको? तपाईँलाई त गर्नु गरेछ बिमाले। अनि यो गाउँमा कसले चाहिँ यस्तो माछा पालन गरेको छ त? अब यति उति भने ठ्याक्कै त भन्न सकिन्न, साना ठुलो गरेर धेरै छन्। अब त्यहाँ चाहिँ भनौँ न आफ्नो हैसियतहरू लगानी अनुसार त्यतिकै इन्कम लिए नै गरेको छ। त्यसो भए तपाईँले घाटा छैन? छैन छैन, कसैको धेरै कहिले थोरै मात्र हो। अब ट्राउट माछाको विषयमा त
डोरमा म्याडमले सबै बुझिसक्नुभयो। अब यो ट्राउट माछा खान पाएदेखि त कति मिठो हुन्थ्यो होला। सबलाई यो छेपार खालि खाने कुरा मात्रै कुरा गर्छ, त्यो प्लास्टिकमा हालेको तिताउरा हो खान्छु वा होइन? म्याडम म भरे हजुरहरू बस्ने ठाउँमै ल्याइदिउँ नि त। अब ठिकै छ नि, तपाईँले ल्याउँछु भन्नुभयो भने, तर उसले चाहिँ ल्याइदिनु, आज चाहिँ मेरो छेपाछु, म चाहिँ खाँदैन कि। भए पनि म ल्याइदिन्छु। धन्यवाद छेपर, तिमीले मलाई यस्तो यस्तो ठाउँ घुमायो, आज त धेरै रमाइलो भयो। तर एउटा कुरा थाहा छ, त्यो सेन्टिस भाइ भेटेर कति कुरा सिक्नु पायो, कति ज्ञानहरू बुझ्नु पायो मैले। ल, तपाईँलाई मैले यति रमाइलो रमाइलो ठाउँहरू घुमायो, अनि मैले चाहिँ तपाईँलाई केही गरेन, कस्तो कुरा गर्नुभएको? त्यस्तो भनेको होइन के, त्यो त तिम्रो कर्तव्य हो, तिम्रो ड्युटी हो नि, के कुरा गरेको? धेरै कुरा नगर, जाऊ बरु हिँड। अस्ति भक्तपुरमा बच्चा हरायो, बौद्धमा पर्स चोर्यो। हे भगवान्, मेरो ब्याड लक हो कि म्याडमको ब्याड लक हो? मलाई तनापै तनाप आइलाग्यो, के गर्नु होला? म्याडम उठ्नै नसक्ने हो त, एकचोटि कोसिस गर्नु न। टेक्नै मिल्दैन। हे भगवान्, मेरो जागिरको सवाल छ, एकचोटि उठ्ने कोसिस गर्नु न म्याडम। अयो नसक्ला जस्तो, के गर्ने होला अब? अयो ब्याड लक है ब्याड लक। आउनुहोस् ल, आउनु त। पारा हो यो छेपारेको, कहिले यसको फोन उठ्दैन, मैले कहाँ गरेँ, के मात्र गरिरह होला यसले। छेपारो तिमीलाई धेरै गाह्रो भयो कि? हात्ती जत्रो मान्छेलाई बोकिसकेपछि दुःख भइहाल्छ नि म्याम, तर तपाईँ टेन्सन नलिनुहोस्। टेन्सन त भइहाल्छ नि, सत्य खुट्टा के पो भयो होला, तिमीलाई पनि धेरै दुःख दियो। केही भएको छैन म्याडम। ल फेरि यहाँ पनि भेटै भयो त। के भयो डोमा दिदी? सुन्नुहोस् न स्यान्टिस दाई, डोल्मा म्यामलाई अलैँची घारी घुमाउँदै ल्याएको थियो, म्याडम त ब्लान्द्रङ्गै चिप्लेर लड्यो। ए, अनि कहाँनिर के भयो? हेर्नु न सेन्टिस भाइ, टेक्नै भएको छैन भने दुखेर मर्क्यो कि न भाँच्यो, म त यही खुट्टा हो, यही खुट्टा हो हजुर। है, कहाँनिर दुख्छ दिदी? हो यहीँ हो जस्तो छ। अब भयो, एकचोटि हेर्नुहोस् त तपाईँको खुट्टा अलिक ठिक भयो, अब लट्ठी टेकेर हिँड्नुहोस् त। मर्केको जस्तो रहेछ कि? त्यो गेडी झन्डैले खुस्किएछ नि त। हो ल, हिँड्नुहोस्। दिदी यहाँ बस्दै गर्नुहोस् तपाईँहरू, म भित्र गएर लेप लिएर आउँछु है त। है लु छेपारे, राम्रोसँग राख्नु दिदीलाई, है म लेप लिएर आउँछु है।
अघिको भन्दा अलिक जाति भयो नि कि त्यो साइन्टिस्ट भाइले यो यस्तो मर्काइदियो नि त्यहाँदेखि कति राम्रो भयो नि धन्न साइन्टिस्ट बेलामा आइपुगेछ कसको फोन आयो फेरि सरको फोन पो रहेछ घन्टी त लाग्यो उठाउने हो कि फेरि फेरि एकछिन है ए छेपाले होइन मैले कति फोन गरेँ किन नउठाएँ तैँले भन्दा मोबाइल बोकेको छैनस् क्या फोन त बोकेको थिएँ सर तर सँगसँगै ढाडमा हात्ती पनि बोकेको थिएँ के भन्छ यो ढाडमा म्याडमलाई के गर्यो म्याडमलाई होइन क्या सर डोमा म्याडमलाई मैले त्यहाँनिर सबै ठाउँ घुमाउँदै थियो अलैँची घारीमा चिप्लेर लड्नु भयो उहाँको जिउ हेर्दा कहाँ लड्नु होला जस्तो लागेको थियो मलाई भारी जिउ छ अनि के गरिरहेको छ तपाईँलाई घरेलु विधि अनुसार उपचार हुँदैछ डोल्मा म्याडमलाई ए अब काठमाडौँमा यत्र ठुल्ठुला हस्पिटल ठुल्ठुला डाक्टरहरूले उपचार गर्दा त भने बेला निको हुँदैन अब त्यो गाउँको औषधि कहाँ चाँडो निको हुन्छ गाउँघरको उपचार होइन सर हाम्रो साइन्टिस्ट सरले उपचार गर्दै हुनुहुन्छ साइन्टिस्ट सरले त जडीबुटी सबै चिनेको रहेछ फटाफट उपचार गरिसकेपछि त बरु अहिले त कम हुँदै गएको छ गाउँको उपचार भनेर नहेप्नु सर ठिक हुने रहेछ ल हो जानिन्न हो मलाई नसिका अब यसो गर म यहाँबाट एउटा गाडी पठाइदिन्छु गाडीमा अर्को ग्रुप पनि त्यहाँ पठाइदिन्छु त चाहिँ उनीहरूलाई लिएर गाइड गर अनि त्यही गाडीमा डोल्मा म्यामले काठमाडौँ पठाइदिए र यहाँ अफिस छोड्न मिल्यो भनेदेखि म पनि आउँछु त्यहाँ हस् सर ढुक्क हुनुहोस् डोल्मा म्याडम पिसेको हुन्छ ल टुरिस्ट घुमाएर दुई चार पैसा कमाउला भनेको टुरिस्टकै उपचार गरेर पैसै सिद्धिने हो कि हो यो भयो भने न मजा हुन्छ अब हाम्रो यो पुरानो उपचार पद्धतिलाई हाम्रो अहिलेको मान्छेहरूले मान्नै छोड्यो तर म चाहिँ यो उपचार विधिलाई सबैभन्दा धेरैलाई विश्वास गर्छु अब अहिले तपाईँलाई त्यो लगाएर यो लगाइसके पछाडि भोलि बिहानसम्म मात्रै तपाईँलाई उनीहरू छ है त्यति लगाएपछि धन्यवाद साइन्टिस्ट भाइ तपाईँले गर्दा मलाई धेरै राम्रो भयो भोलि कति ठाउँ घुम्नु छ कति चिज हेर्नु छ है नत्र त म त यहाँ बिस्तारमै थाला पर्थ्यो तपाईँले धेरै धेरै धन्यवाद है म त एकदम विश्वास लाग्यो हाम्रो डोल्मा म्याम ठिक हुने भयो साइन्टिस्ट सरलाई धेरै धेरै धन्यवाद मेरो जागिर पनि जग्यो तपाईँले धेरै धेरै धन्यवाद है